जिज्ञासा गर्नुभएको प्रश्न सोध्नुभएको आज हामी चाहिँ यसको जानकारी दिन आएका छौँ। प्रोफाइल चेन्ज कसरी गर्न सकिन्छ? नमस्ते, क्याशनेप हबमा तपाईहरूले सोध्नुभएका जिज्ञासा प्रश्नलाई हामी मध्यनजर गरेर जवाब दिन आइरहेका छौँ। प्रोफाइल फोटो चेन्ज कसरी गर्न सकिन्छ? कभर फोटो मेरो वालेटमा किन ब्यालेन्स घटिरहेको छ भन्ने क्वेसन गरिरहनु भएको थियो भने, अर्को चाहिँ मेरो फोटोजहरू, मेरो स्ट्याटस र मेरो पोस्टहरू किन डिलिट भइरहेको छ भनेर सोधिरहनु भएको थियो। र अर्को चाहिँ मेरो अकाउन्ट कसरी भेरिफाई गर्न सकिन्छ भन्ने बारेमा चाहिँ तपाईहरूले यो भिडियोमा हामी जानकारी दिन गइरहेका छौँ। पहिला सुरु प्रोफाइल फोटो, कभर फोटो कसरी चेन्ज गर्न सकिन्छ भन्ने बारेमा सुरु गरौँ। आफ्नो यहाँ नाम छ, प्रोफाइल फोटो छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। यहाँ आफ्नो नाम आउँछ, यसरी क्लिक गर्नु होला। प्रोफाइलमा गएर यहाँ मोबाइल फोनको लागि पनि यसरी आफ्नो प्रोफाइलमा गएर क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यस्तो फ्रन्ट पेजहरू खोल्नेछ। यसमा चाहिँ एडिट प्रोफाइल छ, एडिट प्रोफाइलमा गएर क्लिक गर्नु होला। र यहाँ फोनको लागि पनि एडिट प्रोफाइल छ, एडिट प्रोफाइलमा गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र एडिट प्रोफाइल गएपछि तपाईँले आफ्नो इन्फर्मेसनहरू यसरी चेन्ज गर्न सक्नुहुनेछ भने, अर्को कुरा चाहिँ यसरी प्रोफाइलमा गएर प्रोफाइलको केही इन्फर्मेसनहरू तपाईँले आफ्नो बारेमा अगाउटमा गर्न सक्नुहुनेछ भने आफ्नो डिस्ट्रिक्ट, ब्लड ग्रुप, गर्ने कुराहरू इन्फर्मेसन गर्नु होला। र अर्को कुरा चाहिँ सिक्युरिटीमा गएर तपाईँ आफ्नो प्राइभेसी कुराहरू पनि सेभ गर्न सक्नुहुन्छ भने, अर्को चाहिँ पासवर्ड चेन्ज गर्दाखेरि यसरी गरेर आफ्नो पासवर्डहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। त्योको लागि अहिले करेन्ट पासवर्ड र अहिले त्यसपछि तपाईँले जुन चाहिँ खोजिरहनु भएको छ त्यो पासवर्ड चाहिँ राख्नु होला। र यसरी गर्दा चाहिँ तपाईँले चाहिँ यहाँ चेन्ज प्रोफाइल फोटो छ, चेन्ज प्रोफाइल फोटोमा चाहिँ दुईवटा चेन्ज प्रोफाइल फोटो छ, प्रोफाइल फोटो। अर्को चाहिँ प्रोफाइल एन्ड कभर फोटो छ। तल चाहिँ सेकेन्डको चाहिँ प्रोफाइल एन्ड कभर फोटोमा क्लिक गर्नु होला। र क्लिक गरेपछि यसरी तपाईँले आफ्नो चाहिँ चुज गर्नुपर्ने हुन्छ। यो कभर फोटोको लागि छ भने यो चाहिँ तपाईँको कभर फोटोको लागि, प्रोफाइलको लागि, यो प्रोफाइलको लागि, कभर फोटोको लागि रहेको छ। र कभर फोटोमा यहाँ आज पानी परेको कारणले गर्दाखेरि अलि नेट स्लो भएको छ, त्यसलाई हामी क्षमा चाहन्छौँ। ओके, यहाँ यसरी खुल्छ र खुलिसकेपछि तपाईँको यहाँ कभर फोटोमा जानुहोस् र प्रोफाइल एन्ड कभर फोटोमा जानु होला। चेन्ज प्रोफाइल फोटोमा नजानुहोस्, प्रोफाइल एन्ड कभर फोटोमा क्लिक गर्नुहोस् र क्लिक गरेपछि अगाडि चाहिँ यो प्रोफाइल फोटो हुनेछ। र प्रोफाइल फोटोको लागि कुनै पनि प्रोफाइल फोटो लोगो आफ्नो चाहिएको फोटोजहरू चुज गर्नुहोस् हैन। त्यसपछि कभर फोटो ब्याकग्राउन्डमा चाहिँ कभर फोटोमा क्लिक गर्नु होला। र यसरी क्लिक गरिसकेपछि यहाँ कुनै पनि आफ्नो फोटोजहरू राख्नुहोस्। यसरी कभर फोटो र ब्याकग्राउन्ड फोटो हुन्छ। र यसपछि सेभमा कन्टिन्यू गर्नुहोस्। हामीले क्याशनेप फाउन्डेसन उद्घाटन गर्दाखेरि विभिन्न व्यक्तिहरूलाई सम्मान कार्यक्रम, ख्यातिप्राप्त व्यक्तिहरूलाई सम्मान कार्यक्रम लगायत बालबालिकाहरूलाई पनि सम्मान गरिरहेका थियौँ। ती तस्बिर मैले तपाईँहरूलाई यहाँ अपलोड गरी देखाएँ। यसै प्रोफाइल चेन्ज गर्दा तपाईँको यहाँ प्रोफाइल चेन्ज भइसकेको छ। रिफ्रेस गर्नुहोस्, तपाईँको प्रोफाइल चेन्ज भयो। ओके, तपाईँले यसरी मोबाइल फोनको लागि आफूले चाहेको फोटो र आफ्नो इन्फर्मेसनहरू, तपाईँले कुनै पनि इन्फर्मेसनहरू अपडेट गर्नुभएको छ भने कृपया गर्नु होला, ताकि तपाईँहरूले हेल्पफुल हुन्छ त्यसमा। त्यसको लागि आफ्नो प्रोफाइलमा जानुहोस्, एडिट प्रोफाइलमा जानु होला र प्रोफाइलमा गइसकेपछि आफ्नो इन्फर्मेसनहरू यसरी राख्नु होला। र राखिसकेपछि हजुरको तपाईँलाई चाहिँ यो भेरिफिकेसन यो चाहिँ देखाउँदैन, एडमिनलाई मात्र भविष्य गर्दै यो देखाइरहेको छ। र वालेटमा यसरी फन्ड छ, तपाईँको वालेटमा देख्न सक्नुहुनेछ। र अर्को प्रोफाइलमा गएर आफ्नो नेम एन्ड फुल नेम र आफ्नो एड्रेसहरू, लोकेसनहरू र अन्य कुराहरू यसरी गर्न सक्नुहुनेछ। कृपया ब्लड ग्रुप चाहिँ तपाईँसँग थाहा छ भने मात्र राख्नु, छैन भने आई डोन्ट नो पनि गर्न सक्नुहुनेछ। सेक्युरिटीको लागि चाहिँ सेक्युरिटीमा गएर आफ्नो पासवर्डदेखि अन्य कुराहरू चेन्ज गर्न सक्नुहुनेछ। र कुनै ब्लक युजरहरूलाई ब्लक पनि गर्नुहुन्छ। माई एड्रेसदेखि नोटिफिकेसन अनि आफ्नो अर्निङ, कति अर्निङ कमाएँ मैले भन्दाखेरि माई सेनमा गएर क्लिक गर्नुहोस्। र क्लिक गरेपछि यहाँ कति सेन, एउटा लाइक गर्दाखेरि कति सेन पाइन्छ भनेर यहाँ हामीले एकदम खुलाएर राखेका छौँ। यो हेर्नुहोस्। र हामीले चाहिँ यसमा 6.12 CN छ। यो भनेको चाहिँ एमआई अर्निङमा गएर चाहिँ तपाईँले आफ्नो चाहिँ हाम्रो ब्यालेन्स चाहिँ यति भयो रहेछ भनेर यसरी देखाइरहेको छ। एउटा चाहिँ एप्रुभल यदि तपाईँले फन्डिङ भयो भने तपाईँले 500 चाहिँ मिनिमम 500 विथड्र रहेको छ। अहिले रिक्वेस्ट गर्नुभयो भने गर्दाखेरि यहाँ एप्रुभ
देखाइरहेको छ एउटा पेमेन्ट। तपाईँले 2-3 घन्टा टाइम लाग्न सक्छ त्यो एडमिन प्यानलबाट एप्रुभ हुनलाई। ओके, अर्को कुरा चाहिँ किन मेरो अर्निङ ब्यालेन्सहरू घटिरहेको छ भन्दाखेरि त्योभन्दा पहिला हाम्रो पोस्टहरू किन डिलिट भइरहेको छ त्यसको बारेमा जानकारी दिन गइरहेको छ। हाम्रो पोलिसीहरू रहेको छ, त्यो पोलिसीभन्दा तपाईँहरू बाहिर गएर कतैले अश्लील फोटोजहरू, बालबालिकालाई तर्साउने तस्बिरहरू, भिडियोजहरू तपाईँले यदि अपलोड गर्नुभयो भने त्यस्ता तस्बिरहरू आफै नै हाम्रो क्यासनेप हबले चाहिँ डिलिट गरिदिनेछ। त्यो डिलिट गरे बापत जुन तपाईँले पोस्ट अपलोड गर्दाखेरि अर्निङ गर्नुभएको हुन्छ, तपाईँको वालेटमा गएर जुन ब्यालेन्स बढेको हुन्छ त्यो ब्यालेन्स आफै घट्नेछ। किन भन्दाखेरि तपाईँले जुन अपलोड गरेको पोस्ट, अपलोड गरेको फोटो स्ट्याटसबाट नै तपाईँको वालेटमा गएर अर्निङ हुन्थ्यो र त्यही फोटो स्ट्याटस र पोस्ट नै डिलिट भयो भने अवश्य तपाईँको वालेटमा घट्नेछ। सायद तपाईँहरूले त्यही नै सोचेर भन्नुभयो होला, र अन्यथा यसमा कुनै पनि यस्तो घट्ने बढ्ने भन्ने सिस्टम छैन र तपाईँले पोलिसीभन्दा बाहिर नजानु होला। र यसको तपाईँले किन जिज्ञासा अथवा पोलिसीहरू के रहेछ भन्दाखेरि यहाँ रुल्स, यहाँ मोरमा जानु होला तल र रुल्स एन्ड पोलिसी छ, त्यसमा क्लिक गर्नुभयो भने आज हामीले भर्खरै नै 2078 12 महिना 27 गते अपडेट भएको यो मापदण्डहरू छ। यसमा चाहिँ कसैले सोसियल फन्डहरू क्रिएट गर्न सकिन्छ, कसैको टुरा बालबालिका अथवा किन्ने फेला अथवा कुनै पनि बिरामीलाई तपाईँले दया लाग्छ अथवा के लाग्छ म फन्ड रेज गर्छु र यसमा पैसा उठाउन चाहन्छु भन्नुभयो भने तपाईँले मजाले पैसा सङ्कलन कलेक्सन गर्न सक्नुहुनेछ। यसको यो रुल्सहरू पढ्नु होला र फोटोजहरू बारेमा किन नीतिहरू, फोटो भेरिफाईको लागि के छ, भेरिफाईको लागि कुराहरू सोध्नुभएको थियो, यसमा गएर पढ्नु होला। मिनिमम तपाईँले 1000वटा साथीहरू बनाउनु पर्नेछ भने मिनिमम 500वटा पोजिटिभ पोस्टहरू अपलोड गर्नुपर्नेछ। भेरिफाई पेजको लागि पनि त्यही नै रुल्स छ। र त्यसपछि क्यासनेपमा के गर्नु मिल्दैन भनेर यहाँ चाहिँ तपाईँले अश्लील तस्बिर, नकारात्मक तस्बिरहरू, क्यासनेप हबका प्रयोगकर्ताहरूलाई कुनै पनि मानसिक, कुनै पनि गाली, कुनै छाडा शब्दहरू तपाईँले यदि प्रयोग गर्नुभएको छ भने हामीले त्यो पोस्टलाई चाहिँ हाम्रो सफ्टवेयर अनुसार हाम्रो हबले नै डिलिट गर्नेछ। र बारम्बार तपाईँले त्यस्तै वार्निङ दिँदाखेरि तपाईँले अझै अपलोड गर्नु खोज्नुभयो र जुन अन्य सोसियल मिडिया प्लेटफर्म जस्तो विकृतिहरू फैलाउन खोज्नुभयो भने हामीले तपाईँको अकाउन्टलाई सिधै बन्द गरिदिनेछौँ। यदि तपाईँले के गर्नु, क्यासनेप हबमा के कस्ता पोस्टहरूलाई सिधै बुस्ट गरिन्छ भन्ने कुरा छ। जस्तै तपाईँले कुनै पनि पोजिटिभ कुराहरू, एग्रिकल्चरका कुराहरू, अनुसन्धान कुराहरू, रिसर्च एन्ड डेभलपमेन्टका कुराहरू, होइन, जस्तै युवालाई उद्यमी बनाउने टाइपको यस्तो मोटिभेट टाइपको तपाईँले कुनै पोस्ट, भिडियो, फोटोजहरू अपलोड गर्नुभयो भने तपाईँको क्यासनेप हबले सिधै यसलाई बुस्ट गरेर हजारौँको माझमा चाहिँ पुर्याइदिने काम गर्नेछ। भने नकारात्मक पोस्टहरू, केही पनि त्यस्ता विकृति फैलाउने टाइपको कुनै पनि छाडा शब्द, झगडा गर्ने टाइपको, त्यस विवाद आउने टाइपको तपाईँले यदि केही कार्यहरू गर्नुभयो भने त्यस्तो कार्यहरूलाई त क्यासनेप हबले चाहिँ ब्यान अर्थात् डिलिट गरिदिनेछ। र अर्को हामीले चाहिँ भिडियो अपलोड गर्ने चाहिँ सिस्टम राखेका थियौँ र त्यो सिस्टम राख्दाखेरि धेरैजनाहरूले ओरिजिनल म्युजिक भिडियो चाहिँ युट्युबबाट डाउनलोड गरेर अथवा अरूको भिडियोजहरूलाई कपी गरेर तपाईँले चाहिँ उहाँहरूले चाहिँ अपलोड गर्नुभयो र अपलोड गर्दा त्यो कपिराइटको केसहरू लाग्ने कुरा गर्दाखेरि, किन भन्दाखेरि उहाँहरूले लाखौँ रुपियाँ खर्च गरेर धेरै मिहिनेत गरेर एउटा म्युजिक भिडियो, कुनै पनि एउटा भिडियो बनाएको हुन्छ र त्यो भिडियोलाई चाहिँ तपाईँहरूले यसमा अपलोड गर्दाखेरि तपाईँले त अर्निङ गर्नुहुन्छ र अर्निङ गर्नुलाई कुनै पनि युट्युब जस्तो 1000 सब्सक्राइब पुग्नुपर्ने, यति मोनिटाइज हुनुपर्ने भन्ने छैन। यसमा तपाईँले अकाउन्ट क्रिएट गर्दाखेरि गर्ने बित्तिकै तपाईँ कुनै लाइक कमेन्ट गर्नुभयो भने पैसा अर्निङ गर्न सक्नुहुन्छ। त्यो अर्निङ तपाईँले लाइभ सिस्टममा गएर पनि हेर्न सक्नुहुन्छ। र कुनै पनि कुराहरू तपाईँले एकछिन लाइक गर्नुभयो र त्यसपछि डिसलाइक गर्नुभयो भने त्यो ब्यालेन्स चाहिँ घट्छ। मैले लाइक गरेँ र फेरि पुनः यसलाई डिसलाइक गर्न खोजेँ भने त्यो अमाउन्टहरू भर्न खोज्छ। कृपया डिसलाइक गर्ने, एकछिन लाइक गरेपछि कमेन्ट गर्यो, कमेन्टलाई डिलिट गर्नु खोज्नुभयो भने तपाईँले चाहिँ अर्निङ गर्ने तपाईँको वालेटमा चाहिँ ब्यालेन्स घट्न जान्छ। अर्को कुरा, यसमा चाहिँ कति पोस्टहरू हामीले अपलोड गर्न पाउँछु भन्ने धेरैको प्रश्न गरेको थियो र यसमा तपाईँले चाहिँ 1 घन्टामा तपाईँले 25वटा पोस्टहरू अपलोड गर्न पाउनुहुन्छ र दिनमा तपाईँले जति 1 घन्टाभित्र चाहिँ 25भन्दा बढी पोस्टहरू अपलोड गर्न पाउनुहुन्न र कमेन्ट चाहिँ चाहे जति कमेन्ट गर्न पाउनुहुन्छ, लाइक पनि तपाईँले गर्न सक्ने जति लाइक गर्न सक्नुहुनेछ।
र एउटा लाइक गरे बापत कतिको हाम्रो अर्निङ हुन जान्छ भन्दाखेरि तपाईँको आफूले हेर्न सक्नुहुनेछ। त्यो आफ्नो वालेटमा जानु होला र वालेटमा गएपछि माई अर्निङमा जानु होला। माई अर्निङमा गएपछि तपाईँले चाहिँ त्यहाँ जुन अब हामीले देखाइसकेका छौँ त्यो देखाइअनुसार तपाईँले फेरि सबै कुराहरू हेर्न सक्नुहुनेछ। भिडियो कल भएन मेरोमा, कुनै पनि अडियो कल भएन भन्ने कुरा थियो। हामी अहिले लाइट भर्जनमा भइसक्यो गर्दा अझै हाम्रो फुल एप लन्च हुन बाँकी छ। अहिले हामी टेस्टिङ फेजमा छौँ। केही अझै यसमा भएका केही गल्ती कमजोरीहरूलाई हामीले इम्प्रुभ गरेर अझै नयाँ केही कुरा छुटेको होला त्यो फिचरलाई चाहिँ तपाईँहरूको सर्वे लगिसकेपछि, तपाईँहरूबाट फिडब्याक लगिसकेपछि हामीले आउने अपडेटलाई चाहिँ अलिक मेच्योर राम्रोसँग बनाउन सकिन्छ ताकि प्रयोगकर्ताहरूलाई पनि प्रयोग गर्न सहज होस् भन्ने हाम्रो अध्ययन रहेको छ। त्यस कारणले गर्दा यसमा अहिले चाहिँ तपाईँहरूलाई चलाउन अलिक गाह्रो र केही अर्निङ नभएको जस्तो फिलिङ भएको होला भने त्यसको लागि हामी क्षमा चाहन्छौँ। हामीले जति हाम्रो अर्निङ हुन्छ गुगल एडसेन्सदेखि लोकल एडदेखि यस क्यासनेप हबमा जति नै पैसा कलेक्सन हुन्छ त्यो पैसाको हामीले 25% तपाईँहरूले नै डिस्ट्रिब्युट गर्ने हो। त्यो गर्नलाई अहिले चाहिँ हामीसँग धेरै युजरहरू भयो भने भोलि लोकल एडहरू बज्न थाल्छ, गुगल एड्सनहरू बस्ला, त्यहाँबाट आएको पैसाले तपाईँ 25% अझै बढेर चाहिँ धेरैको हामीले गर्न खोजिरहेको छौँ। र त्यस भएर अहिले इनिसियल फेजमा भइसकेपछि हामीले तपाईँहरूले अर्निङ हुँदाखेरि अलि सोलो अर्निङ भयो भनेर धेरै जिज्ञासा आइरहेको छ। त्यो हामी अहिले इनिसियल फेजमा भएर सोलो अर्निङ भएको हो। यदि हामी ग्रो अप हुन थाल्यौँ र हामीले केही इन्कम सोर्सहरू जेनेरेट गर्न खोज्यौँ भने अवश्य हामी यो चाहिँ सिस्टमलाई बढाउनेछौँ। हस्, धन्यवाद। तपाईँहरूलाई केही पनि कन्फ्युज छ अथवा केही कुराहरू सोध्नु छ भने हाम्रो क्यासनेट टेक्निकल टिम भनेर योमा सर्च गरेर त्यसमा म्यासेजहरू छोड्न सक्नुहुनेछ र डाइरेक्ट म्यासेज वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुनेछ। वाट्सएपको लागि 9861377825मा चाहिँ तपाईँले वाट्सएप गर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ क्यासनेप हब तपाईँलाई कस्तो लाग्यो, एउटा नेपाली उत्पादन र नेपाली युवाहरूले जुन खाडी मुलुक जानु पर्दैन र जुन विदेश जाने पैसाले स्वदेशमै केही लगानी गरेर केही गर्छु भनेर एउटा केही सोचेर हामी 2-4जना युवाहरू मिलेर केही गर्न खोजिरहेछौँ। यसमा तपाईँहरूको ठुलो सहयोग समर्थन र को अपेक्षा साथ हामी यहाँबाट